हेलो एवरीवन, नेक्स्ट टॉपिक स्वामी संघ परम्यूटेशन। परम्यूटेशन को बेसिक कॉन्सेप्ट हामीले फंडामेंटल कॉन्सेप्ट अफ काउंटिंग प्रिंसिपल में से परम्यूटेशन भनेको के हो एंड कम्बिनेशन भनेको के हो भन्ने कुरा चाहिँ जस्ट हेर्यौं। परम्यूटेशन लाई चाहिँ हामीले के भनेको थियो, परम्यूटेशन लाई हामी अरेंजमेंट पनि भन्न सकिन्छ भनेर भनेको थियो त्यतिबेला। सो परम्यूटेशन को डेफिनेशन हेर्दा हामीसँग के छ, द टोटल नंबर अफ अरेंजमेंट अफ यन ऑब्जेक्ट्स विथ डिफाइनाइट अर्डर। भनेको परम्युटेसनको केसमा अर्डरले पनि के गर्छ, डिफेक्ट गर्छ, अर्डरले गर्दा पनि धेरै चेन्ज ल्याउँछ। परम्युटेसनको केसमा हामीले अलरेडी भनिसक्यौँ, परम्युटेसनको केसमा एबी र बिए भन्नु चाहिँ के हुन्छ, डिफरेंट इलिमेन्ट हुन्छ। बट कम्बिनेसनको केसमा चाहिँ एबी र बिए भनेको कुरा चाहिँ के हो, सेम हुन्छ। एन्ड अर्डर एरेन्जमेन्ट अफ आर, यो भनेको अर्डर फरक हुँदा पनि के हुने भयो, इलिमेन्टको अर्डर फरक हुँदा पनि त्यो इलिमेन्ट चाहिँ के हुने भयो, डिफ्रेन्ट इलिमेन्टमा काउन्ट हुने भयो। सो एन अर्डर एरेन्जमेन्ट अफ आर अब्जेक्ट्स फ्रम अ सेट अफ यन अब्जेक्ट भनेको लेटर, सपोज हामीसँग अब लेटरहरूबाट चाहिँ पोसिबल लेटर 26 लेटरहरू हामीसँग थियो, टु लेटरको चाहिँ वर्ड हामीले फर्म गर्नु पऱ्यो भने यो चाहिँ हाम्रो यन हुन्थ्यो, यो हाम्रो के हुन्थ्यो, जुन हाम्रो लेन्थ हो हामीले फर्म गर्नुपर्ने त्यो आर। एन्ड यसलाई चाहिँ हामी के भनिन्थ्यो, आर परम्युटेसन। अब टुवटा लेटरबाट फर्म भएको चाहिँ जति पोसिबल वेज हुन्छ हामी त्यसलाई चाहिँ के भनिन्छ, आर परम्युटेसन भनिन्छ। एन्ड इट इज डिनोटेड बाई पिएनआर अर एनपिआर। भनेको यो केसमा अब 26 लेटरमा टु लेटरको ओड फर्म गर्नु थियो भने हामी यसलाई चाहिँ कसरी डिनोट गर्न सकिन्छ, पोसिबल वेज भनेको 26P2 अर P26 2 = 2। अब यो क्यालकुलेट गर्ने चाहिँ के हुन्छ भने, अब यो क्यालकुलेट गर्ने फर्मुला चाहिँ हामीसँग डिफ्रेन्ट कन्डिसनमा चाहिँ कन्डिसन अनुसार फरक हुन्छ। सो फर्स्ट कन्डिसन भनेको हाम्रो फर्स्ट थ्योरमबाट चाहिँ सो गरेको छ। यो थ्योरममा के छ, हामीसँग द टोटल नम्बर अफ परम्युटेसन अफ अ सेट अफ यन अब्जेक्ट्स टेकन आर एट अ टाइम इज गिभन बाई पिएनआर इज इक्वल टु n n-1 n-2 n-3। त हामीसँग चाहिँ हामीले जुन वेजहरू भन्थ्यौँ, हामीले फर्स्टमा n1 n2, जुन हामीले 26 वेज हुन्छ फर्स्टमा, 25 हुन्छ, 26 हुन्छ गर्दै गएको थियौँ, त्यस्तो खालको कन्डिसन जस्तो भयो। एन्ड हामीले प्रुफ गर्नुपर्ने चाहिँ के छ, अब यो छ पिएनआर अथवा एनपिआर इज इक्वल टु यन फ्याक्टोरियल अपन यन माइनस आर फ्याक्टोरियल। फर्स्टमा यो थ्योरमलाई भेरिफाई गर्छौँ एन्ड देन हामी यसको केही इक्जाम्पल हेर्छौँ। यो थ्योरममा हामीलाई के दियो भने, हामीसँग टोटल नम्बरहरू चाहिँ के छ, एनबी द टोटल नम्बर अफ डिस्टिङ्क्ट अब्जेक्ट्स। टोटल नम्बर अफ डिस्टिङ्क्स अब्जेक्टलाई हामीले अब लेटरहरूबाट फर्म गर्ने भन्थ्यो भने हामीसँग टोटल लेटर 26 हुन्थ्यो, अथवा कुनै लेटर त्यसले अलरेडी फिक्स गरिदिएर योबाट चाहिँ टु लेटरको ओड फर्म गर्थ्यो भने यहाँ टोटल नम्बर अफ डिस्टिङ्क्स अब्जेक्ट हामीसँग के हुन्थ्यो, 4 हुन्थ्यो। डिस्टिङ्क्ट अब्जेक्ट भनेको सेपरेट अब्जेक्टहरू चाहिँ 4 भयो। देन टोटल नम्बर अफ चोइस, अब फर्स्ट टाइम हामीले चाहिँ केही अब सिलेक्ट गर्दाखेरि त यो फर्स्टको लागि हामीले सिलेक्ट गर्नु पऱ्यो भने त फर्स्टमा हामीसँग चोइस कति हुन्छ, टोटल नम्बर अफ अब्जेक्ट जति छ त्यति नै हुन्छ। त्यही भएर हामीसँग फर्स्ट चोइस चाहिँ कति हुन्छ, एन चोइस हुन्छ। देन टोटल नम्बर अफ चोइस फर द सेकेन्ड टाइम हामीसँग कति हुन्छ, n-1 चोइस। त्यस्तै गरेर फर थर्ड टाइम भयो भने n-2। यही हुँदै गएर हाम्रो फर यन्थ टाइम्समा कति हुन्छ, फर आर्थ टाइम्स गऱ्यौँ भने,
फर आर्थ टाइम्स मानव यन नै नमानम भने यो केसमा के हुन्छ आर माइनस वन हुन्छ द्याट मिन्स यन माइनस आर प्लस वान यो किन भयो भने थर्ड हुँदाखेरि यन माइनस टू थियो टू हुँदा यन माइनसमा वान थियो टूभन्दा वान कम थ्रीभन्दा वान कम हुँदै त्यही भएर आर्थ टाइममा चाहिँ के हुने भयो यन माइनस आर माइनस वान हुने भयो अब सबै आएपछि त हामीलाई के थाहा छ रिक्वायर्ड नम्बर अफ पर्मुटेसन हामीलाई काउन्टिङबाट थाहा छ रिक्वायर्ड नम्बर अफ पर्मुटेसन हामीसँग के हुन्छ अब फर्स्टको लागि यन एन माइनस वान एन माइनस टू एन माइनस थ्री हुँदै कतिसँग छ एन माइनस आर प्लस वानसँग अब हामीले यसलाई केमा कन्भर्ट गर्नु छ फ्याक्टोरियलमा लैजानु छ यो भनेको के हो यन प्लस वान माइनस आर हो योभन्दा एक स्टेप पछाडि गयौँ एक स्टेप वान छ यो त सबैमा के हुँदै गएको छ यन थियो यन माइनस वान एन माइनस टू एन माइनस थ्री अब योभन्दा यसलाई यसमा वान छ सब्ट्र्याक्ट गरिदियो भने के हुन्छ यन माइनस आर माइनस वान हुँदै गएर थ्री टू वान यो चाहिँ हामीले केमा लैजानलाई यन फ्याक्टोरियल हामीले फाइन्ड आउट गर्नुपर्नेछ नि त हाम्रो आरएचएस हेरेर पनि हामी हेर्न सकिन्छ त्यहाँदेखि हामीले एक्स्ट्रा के एड गऱ्यौँ यन माइनस आर माइनस वान थ्री टू वान यो माथि हामीसँग के बन्यो यन फ्याक्टोरियल तल हामीसँग के बन्यो यन माइनस आर हुँदै त्योबाट माइनस वान हुँदै गएको छ भनेपछि यन माइनस आर फ्याक्टोरियल यो नै हाम्रो के थियो पिएनआर अर एनपिआर अब यसमा हामीले एक्जाम्पल हेर्न सकिन्छ कि हामीले पहिला चाहिँ के भनेको थियौँ लेटर सपोज हामीसँग फोर नम्बरहरू छ दिएको फोर डिजिट्स छ त्यो डिजिट्सबाट चाहिँ थ्री डिजिटको नम्बर हामीले फर्म गर्नु पर्थ्यो भने हामीसँग चोइस कसरी हुन्थ्यो भने फर्स्टको लागि हामीसँग फोर चोइस सेकेन्डको लागि थ्री थर्डको लागि टू गरेर फोर इन्टु थ्री इन्टु टू गरेर 24 वेज हामी यसरी एभ्री पोजिसनको लागि चाहिँ के गर्नु पर्थ्यो फाइन्ड आउट गर्नु पर्थ्यो अब हामी चाहिँ डाइरेक्ट यो फर्मुला युज गरेर पनि के गर्न सकिन्छ यो भ्यालु फाइन्ड आउट गर्न सकिन्छ भनेको हामीसँग क्वेसन छ हाउ मेनी ओड्स अफ थ्री डिस्टिङ्क्ट लेटर्स क्यान बी फर्म फ्रम लेटर अफ ओड म्याथ भन्यो अब यसमा के छ टोटल लेटर इज इक्वल टु यन इज इक्वल टु फोर यहाँ कुनै पनि लेटर रिपिट छैन है हामीले अहिले यो हेर्नुपर्छ यो हामीलाई दिएको ओडले पनि डिफर गर्छ यदि हामीसँग कुनै पनि लेटर रिपिट छैन भने हामी डाइरेक्ट जुन फर्स्ट फर्मुला छ पर्मुटेसनको यन फ्याक्टोरियल बाई यन माइनस आर फ्याक्टोरियल यो युज गरेर हामी फाइन्ड आउट गर्न सकिन्छ बट इफ हामीसँग यहाँ कुनै चाहिँ ओडहरू रिपिट भइदियो लिएर सपोज यस्तो टाइपको ओड भइदियो भने यहाँ ए रिपिट भयो भने यो केसको लागि हामीलाई सोल्भ गर्ने फर्मुला के हुन्छ डिफ्रेन्ट हुन्छ त्यही भएर हामीले जहिले पनि दिएको ओड चाहिँ डाइरेक्ट हेरेर चाहिँ अब यम एएटिएस टाइपको भयो भने हामीले यसलाई फाइभ भन्न मिल्दैन किनकि हामीलाई चाहिँ पर्मुटेसनको फर्स्टमै के भनेको छ भने नम्बर अफ डिस्टिङ्क्ट अब्जेक्ट बट ए त डिस्टिङ्क्ट अब्जेक्ट होइन डिस्टिङ्क्ट नभए पनि फेरि हामीले फोर काउन्ट गऱ्यौँ भने त्यसले पनि के गर्छ हाम्रो रिजल्ट रङ दिन्छ यो केसमा हामीसँग डिस्टिङ्क्ट अब्जेक्ट के छ यन इज इक्वल टु फोर छ हामीले एरेन्ज गर्नुपर्ने के हो एरेन्जमेन्ट अब्जेक्ट लेन्थ हाम्रो के हो थ्री हो सो द रिक्वायर्ड पोसिबल वेज टु एरेन्ज द अब्जेक्ट पोसिबल वेज टु एरेन्ज अब्जेक्ट हामीसँग अब के हुने भयो हाम्रो फर्मुला के थियो एनपिआर इज इक्वल टु फोर पी थ्री भयो इट मिन्स फोर फ्याक्टोरियल अपन फोर माइनस थ्री फ्याक्टोरियल भयो ट्वेन्टी यो त वान हुने भयो हामीसँग वानै हुन्छ इज इक्वल टु ट्वेन्टी फोर वेज हामीले काउन्टिङ अनुसार नै फर्स्ट इभेन्टलाई हाम्रो चाहिँ फोर वेजमा सेकेन्ड इभेन्टको लागि हामी थ्री
थ्री वे में थर्ड इवेंट को लगी टू वे में गए हम के होता रिजल्ट सेम आँथ्यो बट एकदम लंग लंग वेज हमें अब 10 को कन्वर्ट कर 10 वटा 26 वटा लेटर बाट 10 लेटर को वर्ड फर्म करूर्ने हो केस में हमें के करूँ पे अब पैलाक वे से हमें फलो गये फर्स्ट इवेंट E1 इज इक्वल टू E1 को लगी 10 E2 को लगी 9 E3 को लगी 8 गर्दै जाँदाखेरि के हुन्छ त्यो प्रोसेस एकदम लेन्थ हुन्छ हामीले यदि यो प्रोसेस फलो गर्यौँ भने डाइरेक्ट के हुन्छ 26 P10 गरेर चाहिँ हामी के गर्न सकिन्छ भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। नेक्स्ट इक्जाम्पलमा के छ हाउ मेनी नम्बर्स अफ 3 डिफरेंट डिजिट्स क्यान बी फर्मड फ्रम द डिजिट भन्यो फ्रम द 5 डिजिट्स भनिदियो देन हामीसँग टोटल डिजिट्स कति छ 5 छ आर इज इक्वल टू कति छ हामीसँग 3 हाम्रो लेंथ अब हामीले के फाइन्ड आउट गर्नु पर्यो एन पी आर गर्दा 5 P3 इज इक्वल टू 5 × 5 − 3 इंटू यह तल हम के 2 × 2 हमें फैक्टोरियल आँच सरी 4 × 60 वेज अथवा 60 डिफरेंट नंबर कैन बी फॉर्मड। देन अनदर एक्जाम्पल छ हाउ मेनी नंबर्स अफ 4 डिजिट्स कैन बी फॉर्मड फ्रम द डिजिट हमें डिजिट के दियो 3, 4, 5, 6, 7 दियो भनेको यन इज इक्वल टू हमें कति दियो 5 दियो फर्स्ट में के सोध्यो 4 डिजिट को कतिवटा नंबर फर्म कर सकता इस भो आर इज इक्वल टू 4 सो एनपीआर हम 5P4 इज इक्वल टू 5 × 5 − 4 भो इसमें हमें 120 डिफरेंट नंबर्स कैन बी फॉर्म भो देन एनदर के इसलिए हाउ मेनी अफ दिज नंबर्स आर डिविजिबल बाई 5 अब डिवि हमें फर्म करूर्ने के थी 4 वटा डिजिट को नंबर फर्म करूर्ने थी इसलिए 5 ले डिवाइड जाना को लगी हमें तो था 5 ले डिवाइड जाने नंबर को लास्ट में कि 0 हो कि 5 हो यहाँ 0 छैन लास्ट पोजिशन में हमें के करूप 5 फिक्स करूपो अब हमी हमें के मिलेन काउंट कर मिलेन अब 3 पोजिशन में मत हम के नंबर डिजिटर एरेंज कर 2 फर्म नंबर यह तो फिक्स भो ते भर अब हम यन इज इक्वल टू 5 तो गई सको अब हमीसंग नंबर कति भो डिजिट 4 वटा भो एंड पोजिशन कतिवटा भो हमीसंग 3 ते भर टोटल नंबर्स जो 5 ले डिवाइड जाइन्छ त्यो हमीसंग 4P3 हो दैट मिन्स 4 × 4 − 3 1 होने भो 4 × 3 × 2 × 1 24 वटा नंबर होने भो देन हमें के सोध्यो हाउ मेनी नंबर्स आर नट डिविजिबल बाई 5 अब नट डिविजिबल बाई 5 में हमें अब के सकता हमें डिविजिबल बाई 5 निकालेगा टोटल नंबर कतिवटा हो हमें ठा र इसबाट डाइरेक्ट डिवाइड होने सब्ट्रैक्ट करे तो अरु में कि डिवाइड न होने रहता भाई ठा हो नट डिविजिबल बाई 5 से हमीस कति हो 120 − 24 इज इक्वल टू 96 नंबर्स। अब कन्म्युटेशन में मैं के भनेको थिए भने हामीसँग चाहिँ अघि म्याथ भन्ने ओड आएको थियो म्याथ भन्ने ओड को केस में चाहिँ के थियो सब डिस्टिंक्ट अब्जेक्ट थियो डिस्टिंक्ट अब्जेक्ट को केस में हामीले डाइरेक्ट एन फैक्टोरियल बाई एन माइनस आर फैक्टोरियल अप्लाई गर्दा काम गर्थ्यो बट कुनै नंबरहरु चाहिँ यसरी अब नंबर एउटै लेटर चाहिँ रिपीट भएर आइदियो भने त्यो केस में चाहिँ के हुन्छ हामीले एनदर रूल फलो गर्न पर्छ भनेको थियो र यो भनेको यो थ्योरम जुन सेकेन्ड थ्योरम छ परमुटेशन में त्यो भनेको यस्तै ओड में चाहिँ नम्बरहरु रिपीट भएको केस में हामीले युज गर्ने थ्योरम हुन्छ इसलिए के भन्यो द नंबर अफ परमुटेशन अफ यन अब्जेक्ट्स अफ विच यन अब्जेक्ट्स आर अफ वन काइंड भनेको टोटल अब्जेक्ट भित्र यो सिंगल अब्जेक्ट भित्र चाहिँ एउटा अब यन
अब्जेक्ट भनेको यन वान अब्जेक्ट भनेको चाहिँ दुईटा छ, यन टू अब्जेक्ट भनेको तिनटा छ, कुनै चाहिँ एउटा मात्रै हुनसक्छ। आर अफ एनदर काइन्ड वेन अल आर टेकन एट अ टाइम इज, यो सबैलाई चाहिँ भनेको अब हामीले यसलाई एरेन्ज गर्नु पर्यो, म्याथलाई एरेन्ज गर यस्तो म्याथलाई भने हामीले त के गर्नुपर्ने हुन्छ, यो दुइटै युज गर्नुपर्ने हुन्छ नि, एएम टिएच अथवा एएम एटिएच एम एटिएच ए, तर यो बोथ चाहिँ दुईचोटि नै युज गर्नु पऱ्यो नि। त्यसरी त्यो कन्डिसनमा एरेन्ज गर्दा चाहिँ हामीले जुन पहिला फर्मुला युज गऱ्यौँ त्यसले काम गर्दैन, त्यो केसमा यन फ्याक्टोरियल अपन यन वान फ्याक्टोरियल इन्टु यन टू फ्याक्टोरियल वाला फर्मुला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ। यो थ्योरमलाई हामीले यसको प्रुफ हेर्यो भने हामीलाई यसले के दियो, फर्स्टमा हामीले के एज्युम गर्नु पऱ्यो, लेट अस अज्युम द्याट द नम्बर अफ रिक्वायर्ड परमुटेसन रिक्वायर्ड परमुटेसन हामीले के असाइन गर्यौँ के भनेर, नाउ कन्सिडर अ सिङ्गल पर्टिकुलर परमुटेसन in which भनेको एउटा अब्जेक्ट चाहिँ हामीसँग यन वानवटा छ, अर्को अब्जेक्ट यन टूवटा छ, त्यस्तो खालको चाहिँ हामीसँग के छ अब्जेक्टहरू छ। हाम्रो चाहिँ यो केसमा जुन रिपिटेसनको केसमा चाहिँ के हुन्छ, हामीसँग यन वान यन टू काइन्डको चाहिँ अब्जेक्टहरू हुन्छ, अल्सो अजुम द्याट अल यन वान अब्जेक्ट टेकन एट अ टाइम इज, अब हामीले चाहिँ यन वानलाई चाहिँ एरेन्ज गर्ने त्यो के हुने भयो, यन वान फ्याक्टोरियल हुने भयो, देन यन टूको केस छ भने यन टू अब्जेक्ट टेकन एट अ टाइम इज यन टू फ्याक्टोरियल हुने भयो। अनि फन्डामेन्टल थ्योरमले चाहिँ हामीलाई के भनेको थियो भने बाई युजिङ फन्डामेन्टल थ्योरम अथवा फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङ हामीले एउटा इभेन्ट यन वान फ्याक्टोरियल अर्को इभेन्ट चाहिँ यन टू फ्याक्टोरियल हुन्थ्यो भने त्यो टोटल दिस के परमुटेसन जुन चाहिँ रिपिट भएको छ यो रिपिट भएकोलाई मात्रै हेरिन्छ हामी योवाला चाहिँ, दिस के परमुटेसन विल गिभ राइज टु यन वान फ्याक्टोरियल इन्टु यन टू फ्याक्टोरियल therefore k permutation rise to and sambandham hamile n to permutation by arranging objects of one kind with the place तिनीहरूले अकुपाई गर्ने प्लेसमा चाहिँ त्यो जुन रिपिट भएको छ तिनीहरूलाई यन वान यन टू वे फ्याक्टोरियल वेजमा चाहिँ हामीले के गर्न सक्ने भयो, एरेन्ज गर्न सक्ने भयो, यन वान फ्याक्टोरियल यन टू फ्याक्टोरियल permutation for n distinct objects. हामीलाई के थाहा छ
द नंबर ऑफ डिस्टिंक्ट ऑब्जेक्ट को लगी परमुटेशन फर यन डिस्टिंक्ट ऑब्जेक्ट से हम के द नंबर अफ परमुटेशन से हम हो यन पी हमीसा के एन फैक्टोरियल यो एन फैक्टोरियल इजिकल टू हम के भो के यन वन फैक्टोरियल यन टू फैक्टोरियल जिस हम आन फैक्टोरियल अपन यन वन फैक्टोरियल यन टू फैक्टोरियल इसको हमें अब एक्जापल हे पीछे इस डेप्थ में बुझी कसरी सोल्व करने कसरी यहाँ हमीसंग फर्स्ट इक्जापल छ इन हाउ मेनी वेज द ओड एरेंज कैन बी एरेंज हमें ओड के दिए एन सी ई इसमें के ए दुईचोटी रिपीट भएको छ आर दुईचोटी रिपीट भएको छ अब हमें यसलाई गर्दाखेरि अब अघिको थ्योरम अनुसार टोटल नंबर अफ लेटर हमीसंग के टोटल नंबर अफ लेटर हमीसंग सेवेन छ यो रिपीट भएको छ हमीसंग के जो पी अथवा यन वन भन्दा पनि भयो यन वन टू छ नंबर अफ एज हमीसंग के एन टू इज इक्वल टू पनि टू छ देयरफोर टोटल नंबर अफ एरेंजमेंट को लगी हमीसंग फर्मुला के एन फैक्टोरियल अपन यन वन फैक्टोरियल यन टू फैक्टोरियल इज इक्वल टू सेवेन फैक्टोरियल टू फैक्टोरियल टू फैक्टोरियल अब इसलिए क्याल्कुलेट कर सकूँ देन एनदर इक्जापल छ हाउ मेनी वेज कैन द लेटर ओड एरेंज बी एरेंज हाई अब हाउ मेनी वेज एरेंज हमें कति वे में एरेंज कर सकता भाई तो हमें ठा भैस अब फर्स्ट कंडीशन के दिए सो दैट टू आर अलवेज कम्स टुगेदर अब यह दुईटा आर से अलवेज टुगेदर आने हमें तेल वन ही अज्यूम करना पाइयो ये रिपीट हमें क्याकुलेट कर पेन अब हमें के गयो अब टोटल लेटर से हम होने भो इस एवटे अज्यूम करना पे हमें आर आर लाई टोटल हमीसंग कति थी डिस्टिंक्ट हमीसंग कति थी वन टू थ्री सेवेन थियो जो सेवेन में हम अब यह वन ही गयो हमीसंग कति रहो सिक्स भो टोटल नंबर सिक्स अंत पीछे रिपिटिशन भागो एट हमीसंग टू ते भर अब हम टोटल नंबर अफ एरेंजमेंट हमीसंग सिक्स फैक्टोरियल अपन टू फैक्टोरियल ये टोटल में जो रिपीट भाग हमें के त्यसको फैक्टोरियल डिवाइड गर्दा हामीसँग अब यसलाई क्याल्कुलेट गरेर हामीले हेर्ने भने यो 1260 वेज आउँछ यो क्याल्कुलेट गरेर हेर्नु 360 वेज आउँछ देन यसले के भन्यो नेबर कम्स टुगेदर भन्यो यहाँ चाहिँ हाम्रो के थियो टोटल कति हो फर्म हुने 1260 आर कम्स टुगेदर कति हो 360 भने त्यो सब्ट्र्याक्ट गरेपछि त हाम्रो के आउँछ द्याट इज नेबर कम्स टुगेदर वाला आउँछ देन इसमें एनदर एक्जापल छ फाइंड द नंबर अफ परमुटेशंस दैट कैन बी फॉर्म्ड फ्रम लेटर ओड इलेवेन हमीला ओड के ईएलईबीईएन इसमें टोटल नंबर अफ लेटर कति एन इज इक्वल टू टू थ्री फोर फाइव सिक्स रिपीटेड रिपीटेड में ई कति चोटी रिपीट भएको छ जसलाई हामी यन वन भनौ वन टू थ्री अरु के रिपीट भएको छैन टोटल एरेंजमेंट हम हो थ्री फैक्टोरियल वन ट्वेंटी वेज देन अब इसलिए के सोधे थे इक्वेसन में हाउ मेनी अफ देम बिगिन एंड इंड विथ ई बिगिनिंग ई बाट भयो
इन्ड ई बाट भयो, बीचमा हामीसँग फोरवटाको लागि ग्याप रह्यो। यसलाई र यसलाई हामीले हेर्नु परेन। अब टोटल हामीले कतिवटालाई एरेन्ज गर्नु पऱ्यो, चारवटालाई। टोटल हामीसँग कति भयो, फोर। अब दुईवटा ई गइसकेपछि चाहिँ हामीसँग तिनवटा ई थियो, यहाँ रिपिटेड कुनै पनि बाँकी रहेन। रिपिटेड बाँकी नरहेपछि टोटल पर्मुटेसन सिधै हाम्रो के हुन्छ, चारवटालाई चाहिँ हामीले चारवटालाई चारवटै पोजिसनमा एरेन्ज गर्नु छ भनेको त हाम्रो के हुन्छ, यो एन पिएन हुन्छ। द्याट मिन्स फोर फ्याक्टोरियल इज इक्वल टु 24 वेज हुन्छ। अब हाउ मेनी देम हेभ थ्री इज टुगेदर, तिनटै ई चाहिँ सँगै आउने भनेपछि यो तिनवटालाई हामीले वान सपोज गर्ने भइयो। एन्ड हामीसँग टोटल कति थियो, सिक्सवटा थियो। सिक्सवटामा त तिनवटा त वानमै गइसक्यो भनेपछि तिनवटा रिमेनिङ भयो, थ्री प्लस वान टोटल भनेको हाम्रो के भयो, अब यन इज इक्वल टु फोर भयो। अब तिनटै ई टुगेदर आउने, यन इज इक्वल टु पनि फोर भयो। हामीसँग फर्म गर्नु पनि, अब यो सिक्सवटालाई हामीले के हुने भयो, फोर गर्ने भयो भनेपछि हाम्रो आर पनि फोर भएपछि हामीसँग के हुने भयो, फोर फ्याक्टोरियल नै हुने भयो। अब हाउ मेनी अफ देम नेभर इज, तिनवटा ई चाहिँ कहिले पनि टुगेदर आउँदैन। टोटल हामीसँग कति थियो, 120 ओट्स फर्म हुन्थ्यो। 120 24 चाहिँ तिनवटा ई टुगेदर आउँछ भने त्यो सब्ट्र्याक्ट गरेपछि हामीसँग के आउँछ, ई चाहिँ कहिले पनि टुगेदर नहुने ओडहरू आउँछ। देन लास्टमा हाउ मेनी अफ देम बिगिन विथ ई, ईबाट बिगिन भयो, यनमा इन्ड भयो। हामीसँग चारवटा रह्यो, चारवटामा तिनवटा ई थियो भनेपछि हामीसँग टोटल त के भयो, यन इज इक्वल टु फोर भयो। हामीले एरेन्ज गर्नुपर्ने त्यहाँ इच चाहिँ कतिवटा छ, दुईवटा छ। यन वान भनेको अब टोटल नम्बर अफ एरेन्जमेन्ट हामीसँग के हुन्छ, फोर फ्याक्टोरियल अपन टू फ्याक्टोरियल इज इक्वल टु फोर इन्टु थ्री इन्टु टू फ्याक्टोरियल टुवेल्भ वेज अथवा टुवेल्भ ओट्स भनेर भन्न मिल्यो।